ऊर्ध्वं संवदध्वं शम्भो मनांसि जानताम् देवाभागं यथा पूर्वे संजनाना उपासते। ज्ञान विज्ञान र देशलाई मार्गनिर्देशनको यो कार्यक्रम मिसन विजडममा हार्दिक स्वागत छ। सधैँ नै हामी आज विशुद्ध रूपमा बौद्धिक बहस, देशलाई मार्गनिर्देशन दिने, आफैलाई पनि मार्गनिर्देशन हुने र देश र समाजको उन्नतिको लागि विशेष गरेर मार्गदर्शन गर्ने, पथ प्रदर्शन गर्ने बौद्धिक बहसका क्रममा छौँ। र यो बौद्धिक बहसमा यहाँहरूले माया गर्नुभएको छ र आज यस बौद्धिक बहसको विषयलाई विश्व दर्शन शास्त्र दिवससँग जोडेर हामी उपस्थित भएका छौँ। र आजको यो विश्व दर्शन दिवसको कार्यक्रममा हामीसँग प्रगतिशील लेखक सङ्घका महासचिव समीर सिंहजी हुनुहुन्छ र उहाँ त्रिचन्द्र बहुमुखी क्याम्पसमा दर्शनशास्त्रको प्राध्यापन पनि गर्नुहुन्छ। यस अर्थमा चाहिँ दर्शनशास्त्रसँग र लेखन कार्यसँग जोडिएको हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यसचोटि विश्व दर्शन दिवसको सन्दर्भमा कुरा गर्दाखेरिमा विश्व दर्शन दिवस चाहिँ 2002 देखि युनाइटेड नेसनको युनेस्को संस्थाको आह्वानमा रेजुलेसन पास गरेर विश्वभरि दर्शनशास्त्रको ऐतिहासिक बौद्धिक महत्त्वलाई प्रकाश गर्नको लागि आरम्भ गरेको थियो। यसपटक हामीले 19औं दर्शनशास्त्र दिवस मनाउँदैछौँ र जसले दर्शनशास्त्रलाई माया गर्नुहुन्छ अथवा दर्शनशास्त्रमा अभिरुचि राख्नुहुन्छ यहाँहरू सबैले यहाँ आजको दिनको म हार्दिक शुभकामना दिन पनि चाहन्छु र सरको पनि सम्भवतः पक्कै पनि शुभकामना छ। मेरो पनि अब यो विश्व दर्शन दिवसमा सबैलाई शुभकामना दिन चाहन्छु। दर्शनशास्त्रको विषयमा बडो चर्चा हुन्छ, दर्शनशास्त्र पढेका मान्छेलाई बडो विद्वान भनिन्छ, त्यस्तै हो त? त्यस्तो पनि होइन। अब हामी अब दर्शनशास्त्र भनेको यो जीवनलाई, जगतलाई बुझ्ने कुरा हो। अब हामीले आफ्नो जीवनलाई माया गर्छौँ, आफ्नो समाजलाई माया गर्छौँ, अब जीव जगतको एउटा गतिविधिलाई माया गर्छौँ। त्यसकारण यो जीवनको सच्चाइ के हो, समाजको वास्तविकता के हो, त्यो बारेमा यो मानव समाजको इतिहासको सुरुवात भएदेखि उत्सुकताहरू बढ्दै गइरहेको छ। त्यसकारण दर्शनशास्त्रले हामीलाई एउटा दृष्टिकोण दिने हो, जीवनलाई, जगतलाई हेर्ने र एउटा मानव जाति एउटा सही बाटोमा अगाडि बढ्न सकोस्, उनीहरूको पाइलाहरू एउटा सही दिशामा होस्, त्यस आधारमा दर्शनशास्त्र यो चाहिँ ज्ञानको इतिहास पनि हो। यो ज्ञानको इतिहास पनि हो। यसले हामीलाई अब विश्व सबै चिजहरूको सार पनि दर्शनशास्त्र हो, होइन? भौतिक विज्ञान छ, रसायन विज्ञान छ, जीव विज्ञान छ, खगोल विज्ञान छ, अब एउटा आध्यात्मिक कुराहरू छन्, भौतिक कुराहरू छन्। तिनी सबैको आधार त कुनै कुनै सिद्धान्त नै हुन्छ। सिद्धान्त नै हो, खासमा सिद्धान्त नै दर्शन हो। एउटा बौद्धिक नौनी पनि भन्छौँ हामीले यसलाई, होइन? जसरी एउटा ठेकोमा विभिन्न कुरा मलेर बौद्धिक एउटा नौनी निक्लिन्छ, त्यसरी एउटा दर्शनशास्त्र पनि एउटा बौद्धिक नौनी हो। त्यसले हामीलाई जीवन र जगतलाई हेर्नको लागि एउटा स्पष्ट दृष्टिकोण दिने गर्छ। त्यसकारण हामीले दर्शनशास्त्र माया गर्छौँ, रुचि राख्छौँ र त्यो प्रति एउटा विश्व स्तरमा एउटा लगाव बढ्दै गइरहेको छ। हजुर, विद्यार्थीहरूले के जानेका छौँ भने परम्परागत दर्शनशास्त्रमा मूलतः 5वटा विषयहरूलाई प्राथमिकता दिएर पढाइन्छ। त्यो तत्त्वमीमांसा, जसमा चाहिँ परम तत्त्व के हो, सत्य के हो, ज्ञान मीमांसा, ज्ञान कहाँबाट उत्पन्न हुन्छ, त्यसको काम के हो, त्यसका सिमानाहरू के हुन्। त्यसपछि हामी मोरल साइन्स भन्छन् आजभोलि, एथिक्समा जान्छौँ, होइन? एथिक्समा राम्रो के हो, नराम्रो के हो, शुभ के हो, अशुभ के हो, पाप पुण्य छ कि छैन, यिनीबारे परिचर्चा हुन्छ भनेदेखि अर्को चाहिँ मूल्य मीमांसा यस अन्तर्गत आउँछ कि कुनै वस्तुको वस्तुगत मूल्य हुन्छ कि त्यसको मानसिक मूल्य हुन्छ कि, र अनि त्यसपछि लजिकको कुरा हुन्छ। अब लजिकको विषयमा त हामीलाई थाहा छ, हामी कतिपय चिजहरू शब्द सुन्छौँ, शब्दको अर्थ नलाग्न सक्छ, सुन्दा पर सत्य प्रतीत हुन्छ तर त्यसको अर्थ हुँदैन क्या। जस्तै एउटा हामीलाई पढ्दाखेरि सरले भन्नुहुन्थ्यो, म चाहिँ आकाशको महलमा बस्छु भनेर भन्यो मान्छेले। न आकाशमा महल बन्न सक्छ न बस्न सक्छु। शब्द त सही सुनिन्छ तर त्यसको अर्थ रहँदैन। र
मूलतः यिनी 5वटा विषयमा केन्द्रित हुन्छ। अहिले त दर्शनशास्त्रका अरू पनि विधाहरू डेभलप भइसकेका छन्। अहिले नयाँ डेभलपमेन्ट के कस्तो छ दर्शनशास्त्र? होइन, यो दर्शनशास्त्रको विकास भनेको अब हामी अब यसरी बुझ्दाखेरि एउटा उत्पादन प्रणालीको परिवर्तनसँगै एउटा दर्शनशास्त्र पनि मोडिफाई हुँदै गइरहेको हुन्छ होइन। किनभने मान्छे हिजो जङ्गली युगमा एक प्रकारको दर्शनशास्त्र थियो होला, विकास हुँदै गयो, त्यस बेला मान्छेको जीवन र जगतलाई शास्त्र नबन्यो होला, त्यो एउटा संस्थागत रूपमा होइन, तर थिङ्किङ त थियो नि त होइन। जीवन के हो, जगत हो, त्यस बेला मान्छेको एउटा दर्शन थियो, दृष्टिकोण थियो। त्यसकारण अब यो के हुन्छ भने हरेक मान्छे दार्शनिक हुन्छ कि उसले जीवन र जगतलाई केही न केही रूपमा बुझेको हुन्छ। अब कोही सत्य होला, कोही असत्य होला, कसले सही रूपमा जीवन र जगतलाई बुझ्या होला, कसैले बुझ्न सकेको हुन्न होला। त्यसकारण अब यो मान्छेहरू जब यो उत्पादनमा सहभागी हुँदै जान्छ, उत्पादन प्रणालीमा परिवर्तन हुँदै जान्छ, त्यही अनुसार दर्शनका पनि एउटा विभिन्न धाराहरू देखिँदै जान्छन् र त्यो विभिन्न धाराहरू संस्थागत हुँदै जाँदाखेरि अब कसैले अब मार्क्सवादी दर्शन भन्ला, कसैले अध्यात्मवादी दर्शन भन्ला, कसैले एउटा न्याय मीमांसा भन्ला, कसैले एउटा बौद्ध दर्शन भन्ला। यी विभिन्न दर्शनका धाराहरू संस्थागत हुँदै तिनी दृष्टिकोण हुन्। वास्तवमा सत्य के हो त्यसैको लागि बहस हुँदै आएको छ। सत्य र गलतको बिचमा एउटा द्वन्द्व हुन्छ। साधारण दर्शकहरूले यसरी बुझ्दा पनि हुन्छ कि दर्शन भनेको एउटा सत्यको लागि, सत्यको खोजी हो, सत्यको ज्ञान प्राप्त गर्ने एउटा खोजीको एउटा अभियान हो। अब त्यो ज्ञान प्राप्तिलाई कसैले चाहिँ भौतिकतावादसँग जोडे, कसैले आध्यात्मसँग जोडे। जसले आध्यात्मसँग जोड्यो उसको लागि त्यो भौतिक परम तत्त्व ईश्वर होला, उसले जीवन र जगतलाई त्यसरी हेर्ला। अब कोही चाहिँ भौतिकवादी होला, उसले जीवन जगतलाई फरक प्रकारले हेर्ला भनेपछि त स्वाभाविक प्रक्रिया हुँदैन। र दर्शनशास्त्र कुरा गर्दा दर्शनमा सबैभन्दा रमाइलो हजुरलाई के लाग्छ? होइन, दर्शनशास्त्र एउटा सत्यको खोजीमा हुन्छ होइन। मान्छेका उत्सुकताहरूलाई यसले मेटाउँदै कोसिस गरिरहेको हुन्छ। त्यसकारण अब यो त्यसकारण पनि एउटा आनन्दित विषय हो कि होइन। यो जीवन जगत यो सबै चिजहरूको बारेमा हामी खोजी नीति गर्ने, अनि यो सत्य के हो त्यसको बारे निरन्तर रूपमा अगाडि बढ्दै जाने कुराहरू छ नि होइन। त्यसकारण यो दर्शनशास्त्र भनेको अब एउटा एकचोटि ज्ञान प्राप्त गऱ्यो त्यसैमा म पूर्णज्ञ भयो, म पुरै एउटा ज्ञाता भयो भन्ने कुरा पनि हुँदैन। नयाँ नयाँ चिजको खोजीको अभियानमा यो लागिरहेको हुन्छ। उत्सुकता निरन्तर रूपमा बढिरहेको हुन्छ र नयाँ नयाँ कुराहरू, नयाँ नयाँ चिजहरू। किनभने एउटा समस्या हुन्छ, समाजमा समस्या हुन्छ, देशमा समस्या हुन्छ, राजनीतिमा समस्या हुन्छ, तर त्यो समस्याको समाधान के हो त, दृष्टिकोण के हो त भन्ने कुराहरू फेरि दर्शनशास्त्रले त्यो रूपमा एउटा भ्यू दिएपछि अनि बल्ल त्यो आँखा भयो के होइन। आँखै नभएपछि त अब हामीले संसारलाई कसरी हेर्ने? तर आँखा एउटा राम्रो आँखा भयो भने त हामीले जीवन र जगत राम्रो एउटा आनन्द प्राप्त गर्छौँ नि। त्यसकारण दर्शनशास्त्रले पनि त्यो हामीलाई आनन्द दिन्छ, खुसी दिन्छ। जीवन दर्शनशास्त्रलाई वास्तवमा पछिल्लो केही पहिला चाहिँ क्लासिकल युग थियो होइन, मान्छेले दर्शनशास्त्रलाई ज्यादै फरक दृष्टिकोणले हेर्थे। र मलाई चाहिँ व्यक्तिगत रूपमा अब म आफै पनि 20 वर्ष भइसक्यो दर्शनशास्त्रको प्राध्यापन गरेको। मलाई के लाग्छ भने दर्शनशास्त्र भनेको जीवनसँग सबैभन्दा निकट रूपले जोडिएको एउटा विधा हो जस्तो मलाई लाग्छ। किनभने सत्य खोजी पनि मान्छेको प्राथमिक क्यारेक्टर नै हो होइन। सही असहीको चाहिँ असल कमसलको खोज, त्यसको स्थापना पनि सामाजिक प्राणी भएको नाताले मान्छेको त्यो प्राथमिक चेतनामै पर्छ, प्राथमिक क्रिया प्रणालीमै पर्छ। अनि हामी जहिले सुकै उत्सुक हुन्छौँ, जान्न चाहन्छौँ, खोज्न चाहन्छौँ र म कतिसम्म जान्न सक्छु त होइन, म कतिसम्म जान सक्छु त भन्ने बित्तिकै ज्ञानभित्र पनि अर्को जिज्ञासा हुन्छ कि त्यो पनि मान्छेको। किनभने श्रीमद् भगवद् गीताको एउटा रमाइलो पक्ष छ कि त्यसमा एउटा भगवान् कृष्णले अर्जुनलाई के भन्छन् भनेदेखि, हे अर्जुन तिमी जुनसुकै परिस्थितिमा र तिमी चाहिँ नसोची बस्न सक्दैनौ भन्छन् कि। मान्छेसँग जोडिएको एउटा हाम्रो थिङ्किङ को जुन क्यापेसिटी छ नि, त्यो हामी सुतेका बेला नि सपना देख्छौँ कि त्यो पनि एउटा थिङ्किङको प्रोसेस नै हो। तर त्यो पनि हो, तर एउटा थिङ्किङ भन्ने फेरि कहाँबाट आउँछ त्यसलाई भौतिकवादी एङ्गलबाट पनि हेर्न सक्छौँ कि। अनि जस्तै हामीले थिङ्किङ किन हुन्छ भनेपछि हामी भौतिक चिजहरू, भौतिक गतिविधि टक्राव भइरहेको हुन्छ, त्योसित जोडिरहेको हुन्छौँ। उत्पादनमा जोडिने भने पनि एउटा भौतिक कुरा भयो नि त। त्यसकारण त्योसित जोडिँदै जाँदाखेरि हाम्रा विचारहरू, थिङ्किङहरू, दृष्टिकोणहरू आइरहेको हुन्छन् कि।
त्यसकारण अब हामी जति जति एउटा उत्पादन गर्ने तरिका हाम्रो हिँड्ने तरिकाहरू भौतिक जगतहरू परिवर्तन हुँदै गएर हुन्छ हाम्रो थिङ्किङ फेरि सधैँभरि एकै प्रकारको हुँदैन आखिरै चाहे भौतिक होस् चाहे आध्यात्मिक दर्शन होस् दुवै चिज चाहिँ एउटा चिजहरूमा डिपेन्ड छन् जस्तो मलाई लाग्छ कि एज ए फिलोसफीको विद्यार्थी त्यो भनेको के भने हाम्रो पञ्चेन्द्रियको अभावमा चाहिँ भौतिकवाद पनि अगाडि बढ्न सक्दैन दार्शनिक दृष्टिकोणले आध्यात्मवाद पनि अगाडि बढ्न सक्दैन किनभने यिन त आँख कान नाक यिनीहरू त्यसलाई एउटा साधनको रूपमा लिन सकिन्छ साधनको रूपमा लिन सकिन्छ यिनी प्राथमिक द्वार हुन् जसको माध्यमबाट घटनाहरू हामी भित्र जान्छन् र हामी स्टिमुली माध्यमले हाम्रो कोग्निसनले ग्रहण गर्छ र त्यसलाई स्मरणको रूपमा स्थायित्व दिन्छ अब त्यसलाई चाहिँ एक्सप्रेसन गर्ने तरिका फरक भयो कि हैन अब हामीले गुलाबको फुल देख्छौँ हैन त्यसलाई सुँघ्छौँ मिठो सुगन्ध बासना आउँछ हैन त्यसपछि हामीले फिलिङ गर्छौँ गुलाब त यसरी बसाउँदो रहेछ भनेपछि त्यसरी यो थिङ्किङ कहाँबाट चिया खान्छौँ गुलियो हुन्छ अनि त्यो मेन चाहिँ त्यो भौतिक चिज त हो नि चिया भन्ने कुरा त्योबाट हामीलाई विचार आयो कि चिया भन्ने गुलियो हुँदो रहेछ कहाँबाट आयो त हैन त्यसकारण हामीलाई जाडो हुन्छ अनि न्यानो कपडा लाउँछ फिलिङ आउँछ नि त त्यो फिलिङ आएपछि हामीलाई न्यानो कपडा चाहिँदो रहेछ भन्ने कुराहरू आउँछ त्यसकारण यो थिङ्किङ कहाँबाट आउँछ सोचाइ कहाँबाट आउँछ दृष्टिकोण कहाँबाट आउँछ हैन त्यसकारण यसमा एउटा भौतिक चिजको म्याटरको के रोल हुन्छ भन्ने कुरा अहिलेसम्मका फिलोसफरहरूको मेन एउटा डिस्कस हैन बहस नै यही विषयमा हुँदै आइरहेछ बिल्कुल अहिले विश्वको दार्शनिक चिन्तनलाई हेर्ने हो भने मूलतः दुईटा केन्द्रहरूमा विभाजित देखिन्छ एउटा चाहिँ भौतिकवाद पदार्थ म्याटरको कुरा भयो म्याटरमा केन्द्रित हुन्छ हैन एउटा चेतनामा केन्द्रित हुन्छ अब जे होस् चाहे आध्यात्मवाद होस् चाहे भौतिकवाद होस् यिनी दुवैको खोजको केन्द्र चाहिँ सत्य नै हो सत्य नै हो यो ठाउँमा आएर चाहिँ दुवै मिल्छन् के यो ठाउँमा आएर र यदि कसैले भौतिकवादीहरूको अहिलेसम्मको पहुँच विज्ञानको आधारमा किनभने भौतिकवाद भनेको विज्ञानमा आधारित हो भनेर मान्छन् तर सबै भौतिकवादीहरू विज्ञानमै केन्द्रित छ भन्ने म चाहिँ मान्दिनँ होइन आध्यात्मवादमा पनि विज्ञान छ तर उनीहरूको विज्ञान दृष्टिकोण फरक छ तर भौतिक विज्ञानले जब चेतनालाई गियर गर्छ अगाडि बढाउँछ खोज्दै जान्छ उसको अन्तिम लक्ष्य यो चाहिँ भौतिक यो यदि कुनै अन्तिम सत्य पदार्थ छ भने पनि त्यो भौतिक नै छ भन्ने उसको निष्कर्ष हुन्छ निष्कर्ष हुन्छ त्यो सिमिलरली आध्यात्मवादीहरूको चाहिँ आरम्भ जहाँबाट गरे नि निष्कर्ष उनीहरू के छ भने कुनै भौतिक कुनै पदार्थ छ अन्तिम सत्ता छ भने त्यो आध्यात्मिक छ है भन्ने उनीहरूको मान्यता हुन्छ र सत्यको सवालमा कन्स्टेन्ट एकै ठाउँमा देखिन्छन् यिनीहरू यो पनि एउटा बहुत महत्त्वपूर्ण पक्ष हो नि किनभने यो मानवको संज्ञानात्मक पक्ष भएर यस्तो भएको होला कि अनि यस्तो पनि हो अब जस्तै सत्यको खोजीमा त सबै चिज हुन्छ हैन जस्तै अब कसैले भन्ला अब कुनै बेलामा अब पृथ्वी हैन पृथ्वीको वरिपरि सूर्य घुम्छ भन्ने पनि त भन्थ्यो नि त एउटा फिलोसफी थियो नि त उसले पनि त आफूलाई सत्य नै भन्थ्यो त्यसकारण अब सबै दार्शनिकहरूले सत्यकै खोजीमा अगाडि बढाए हुन्छन् त्योहरूमा उनको फिलोसफी हुन्छ तर मूल कुरा के हो भनेपछि सत्यको ठाउँमा कुन पुग्न सक्छ त्यो मेन कुरा हो के हैन सत्यको ठाउँमा पुग्न सक्यो कि सकेन त्यो रूपमा एउटा म्याटर र जुन कन्सियसनेसको कुराहरू छ पदार्थ र चेतना बीचको एउटा बहस छ द्वन्द्व छ लडाई छ त्यो द्वन्द्वबाट हामीले त्यो टार्गेट भनेको त्यो हो कि सत्यमा पुग्न सक्यो कि सकेन मेन कुरा त्यो कुरा हो त्यसकारण अहिले पनि एउटा भौतिकवाद र अध्यात्मवादमा यो बहस छ हैन यो लडाई भन्दिनँ के मैले यसलाई बहस हो द्वन्द्व हो एउटा विचारहरूको एउटा टकराव हो हैन तर पनि अब सत्य भन्ने कुरा त अब हामीले व्यवहारमा प्र्याक्टिकल लाइफमा जे चिजलाई हामीले त्यसले फेरि छिनोफानो गर्ने त त्यसैले होला हैन मैले भौतिकवादले एउटा कुरा भन्ला अध्यात्मवादले एउटा कुरा भन्ला तर छिनोफाने गर्ने न्यायाधीश भनेको त प्र्याक्टिकल नै हो नि त व्यवहार हो नि त व्यवहारमा जो सबै एक्सेप्ट हुन्छ त्यही कुराहरू सत्य हुने कुराहरू हो अनि यो अर्को कुरा के हो भने सबै एक्सेप्ट भन्ने कुरा पनि असम्भव हो कि सबै एक्सेप्ट भन्ने कुरा सबै एक्सेप्ट भन्ने किनभने यहाँ चाहिँ मैले प्रसिद्ध दार्शनिक डार्विन अनि इभन फ्राइड त्यसपछि कार्ल मार्क्स यिनीहरूलाई तुलना गरेर हेऱ्यो भने यिनीहरूको दार्शनिक चिन्तनले विश्वलाई ठुलो परिवर्तन दिएको छ अनुभूति गराएको छ हैन अनुभूति गराएको छ त्यही पनि उनीहरूले त्यति बेलाको सोच अनुसार त्यति बेलाको आर्थिक परिस्थिति अनुसार वस्तुस्थिति अनुसार जुन सोच आयो
समय धेरै अगाडि बढिसकेको छ। अब कार्ल मार्क्सको समयमा गएर अथवा डार्विनको समयमा गएर कान्टको समयमा गएर शङ्कराचार्यको समयमा गएर हामीले यथास्थितिमा रहन सक्दैनौँ समय, किनभने हामी त परिवर्तनशील हो नि त। र साथसाथै के पनि हो भने त्यो परिवर्तन कार्ल मार्क्स होस् अथवा शङ्कराचार्य होस् अथवा अहिलेका दार्शनिक विवेकानन्दहरू हुने, कार्ल मार्क्स र विवेकानन्द लगभग समकालीन थिए होइन। थोट फरक भए पनि न समय कार्ल मार्क्समा रोकिएको छ, न विवेकानन्दमा रोकिएको छ, न शङ्कराचार्यमा रोकिएको छ, न कान्टमा रोकिएको छ समय, तर न हर्सलमा रोकिएको छ, न चाहिँ बर्ट्रेन्ड रसेलमा रोकिएको छ समय, त रोकिएको छैन। समय अगाडि बढेको छ। जति जति समय अगाडि बढेका छ मान्छेको त्यो ज्ञान पनि त्यति प्रगाढ हुँदैछ होइन, दृष्टिकोण पनि पर्सेप्ट पनि चेन्ज हुँदैछ भनेपछि दर्शनशास्त्र त आफैमा गतिशील विषयवस्तु हो नि त। दर्शनशास्त्र गतिशील विषयवस्तु हो होइन। अब फेरि एउटा कुरा के पनि हो भने जस्तै अब चार्ल्स डार्विनले के कुरा भन्नुभयो, चार्ल्स डार्विनले भनेका सबै कुराहरू अब अहिलेको समय असत्य भइसके भन्ने कुरा पनि होइन। जस्तै भनौँ न, चार्ल्स डार्विनले के भन्यो, यो समाजमा यो संसारमा त्यसैको अस्तित्व हुन्छ जसले सङ्घर्ष गर्न सक्छ होइन। चार्ल्स डार्विनले त्यो भन्नुभयो नि त, डाइनासोर लोप भएर गयो किनभने त्यसले यो समय र परिस्थिति यो अहिलेको संसारमा सङ्घर्ष गर्न सकेन होइन। कार्ल मार्क्सले पनि भनेको त्यही त हो नि, कतिपय कुराहरू कार्ल मार्क्सले त्यो बेलाको उत्पादन, त्यो बेलाको समाज, त्यो बेलाको एउटा प्रतिस्पर्धात्मक पुँजीवादी युगमा एक प्रकारको फिलोसफी दिनुभयो। तर कार्ल मार्क्सको दर्शनको, द्वन्द्वात्मक भौतिकवादी दर्शनको मेल फिलोसफी भने के हो भने हरेक चिज परिवर्तनशील छ होइन। बुद्धले पनि भन्नुभएको छ, बुद्धमा पनि अब थुप्रै यथाभूत ज्ञान दर्शनम होइन, थुप्रै एउटा फिलोसफी कुराहरू गर्नुभएको छ नि त बुद्धले पनि होइन। हरेक चिज परिवर्तनशील छ, गतिशील छ भन्ने कुरा त कार्ल मार्क्सले पनि भन्नुभयो, बुद्धले पनि भन्नुभयो, पश्चिममा हेराक्लिटसले पनि भन्नुभयो। अब थुप्रै एउटा त्यस्ता एउटा चिजहरू छन् के। त्यसमा जस्तै कार्ल मार्क्सले के भन्नुभयो, हरेक चिजमा राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छ, दुईटा बिचमा द्वन्द्व हुन्छ, त्यही द्वन्द्वले नै हरेक चिजलाई गतिशील बनाइरहेको हुन्छ भन्छ के। यसको अर्थ चाहिँ के भयो भनेदेखि हामीले जब दर्शनशास्त्रको कुरा गर्छौँ, दर्शनशास्त्र भनेको चाहिँ बिल्कुल न्यायत सैद्धान्तिक कुरा हो। यो चाहिँ दर्शनशास्त्र पढेका मान्छेहरू चाहिँ एउटा इमेज हुन्छ नि, खतरा हुन्छन् होइन, त्यस्तो पनि होइन। त्यस्तो एउटा निश्चित कुरा के हो भने दर्शनशास्त्रको ज्ञान भएको मान्छेले, दार्शनिक दृष्टिकोण राख्ने मान्छेले विश्व र आफ्नो बिचको र जगत र मनुष्यको सम्बन्धलाई चाहिँ खोज्छ। त्यस अर्थमा अलि फरक चाहिँ हुन्छ त्यो, किनभने उसको दृष्टिकोण हो, किन ओरिएन्टेसन त्यस्तो हो नि। दर्शनशास्त्रको कुरा गर्दाखेरिमा हामी चाहिँ आज मैले सुरुमै जानकारी दिएँ, त्यही त तपाईँले भन्नुभएको जस्तै जस्तै दर्शनशास्त्रको हामी 19औं विश्व दर्शन दिवस मनाउँदैछौँ। इट इज स्टार्टेड बाई द युनेस्को UN and we are celebrating 19th World Philosophy Day, and the Nepalese universities and other organizations are also trying to celebrate it, and they are having different kind of the discussions होइन। त्यही क्रममा आज पनि छौँ र मैले आजको दर्शनशास्त्रको विश्व दर्शनशास्त्रको दिवसको जुन थेम चोकेको छ त्यसलाई मैले जोड्न चाहेँ कि आजभोलि मान्छे जति जति विकसित हुँदैछ, जस्तै भयो हामी अहिले पेडेमिक छ नि, कोरोनाबाट जुधिरहेका छौँ, अहिले पनि विश्व चाहिँ हामी जुधि नै राखेका छौँ, यो भिक्टिम भइरहेका छौँ। तपाईँ हामी आफै पनि यसका, म आफै पनि त्यो भिक्टिमाइज भएँ होइन, रिकभर पनि भएँ। एकातिर चाहिँ मान्छे चाहिँ प्रगतिशील यानि कि विकासतिर उन्मुख हुँदैछ, अर्कोतिर नेसनल क्लाइमेटिजहरूले हामीलाई चाहिँ अजिलो पार्दैछन् होइन, अजिलो पार्दैछन्। तर मान्छे बोलाइमा चाहिँ फिलन्थ्रोपिस्ट हो, मानवतावादको कुरा गर्छ, तर व्यवहारमा चाहिँ त्यो देखिँदैन। फर इक्जाम्पल तपाईँले यो प्रश्न हामी फिलोसफी पढेकालाई एउटा च्यालेन्जेस पनि हो र सामान्य मानव समाजलाई पनि च्यालेन्जेस हो कि धार्मिक होस् चाहे भौतिकवादी होस् सबैलाई च्यालेन्जेस हो। मान्छे विकसित हुँदै गयो, सुरुमा मान्छे ढुङ्गाले हानेर लड्थ्यो होला, लडाइँ लड्न होइन। उही तपाईँले भने जस्तै त्यो भोकै सामग्री पहिलो भोकको लागि लड्थ्यो होला, त्यसपछि सेक्सको लागि लड्यो होला, पछि चाहिँ अलिकति जग्गाको लागि लड्यो होला होइन,
अनि त्यसपछि चाहिँ अलिकति राज्यको लागि लड्यो होला होइन। अब त्यो लड्ने क्रममा उसले विकास पनि गर्यो, शस्त्रको विकास पनि गर्यो, ढुङ्गाले हान्यो होला, त्यसपछि लौरोले हान्यो, त्यसपछि तलवार बनायो, त्यसपछि बन्दुक बनायो, तोप बनायो। अहिले चाहिँ हामी अणुबमको युगमा छौँ। मेरो प्रश्न आफैलाई पनि हो, तपाईँलाई पनि कस्तो लाग्छ होइन, अहिले चाहिँ तपाईँले वेबसाइटमा गएर हेर्नुभयो भनेदेखि 13,410वटा चाहिँ अणुबमहरू छन्, त्यसमा हाइड्रोजन बम पनि छ। र तिनी अणुबमहरूलाई एकैचोटि प्रयोग गर्ने भने 9 मिनटमा चाहिँ 9 घन्टामै पृथ्वी ध्वस्त हुन्छ, खरानी हुन्छ क्या। हाम्रो बौद्धिक विकास त्यही हो त होइन। अब यो जन उत्पादन प्रणाली कुरा गरेँ नि मैले, अब मान्छेहरूको बिचमा एउटा उत्पादन प्रणाली, अहिलेको एउटा विश्व पुँजीवाद, अहिलेको एउटा भूमण्डलीकरण युगमा अब यो मान्छेहरूको स्वार्थहरू होइन, धनी र गरिब बिचको जुन डिस्क्रिमिनेसन कुरा, धनी मान्छे धनी हुँदै जाने, आफ्नो साम्राज्य फैलाउँदै जाने, विश्वमा एकाधिकार कायम खोज्दै जाने, त्यसकारण त्यो चिज प्राप्तिको लागि उसले जस्तो सुकै हथकण्डा पनि के एउटा मान्छेको मानव जीवन, समग्र मानव जाति सबैको समानता, इक्विटीको कुराहरू हट्दै गए के। अनि यो स्वार्थमा आएर आफ्नो स्वार्थको लागि उसले जे पनि गर्ने होइन, समाजको विरुद्धमा, राज्यको विरुद्धमा, देशको विरुद्धमा जे पनि गर्ने के होइन। कार्ल मार्क्सले धेरै पहिले नै थ्योरी अफ एलिगेसनमा त्यो कुराहरू गरेका छन् के। जब यो पुँजीवादी एउटा अन्तर्विरोधहरू बढ्दै जान्छ, मान्छे आफ्नो विरुद्धमा आउँछ, समाजको विरुद्धमा आउँछ, राज्यको विरुद्धमा आउँछ, देशको विरुद्धमा आउँछ। त्यसकारण यो स्वार्थी स्वभाव जुन एउटा केही मान्छेहरूमा त्यो विकास हुँदै गइरहेको छ, त्यसले यस प्रकारका एउटा। मेरो एउटा प्रश्न, तपाईँ त प्रगतिशील अर्थात् खास गरी चाहिँ प्रगतिशील लेखक सङ्घको महासचिव पनि हुनुहुन्छ, लेखक भनेको त बौद्धिक प्राणी हुन्। प्रगतिशील भनेर अब नेपालमा चाहिँ कम्युनिस्ट राजनीतिलाई बढी बुझिन्छ, खासमा चाहिँ प्रगतिशील शब्दले त्यसलाई प्रतिनिधित्व गर्ला नगर्ला म त्यो ठान्दिनँ होइन। त्यही पनि बुझिने कुरा गरे मैले, कमन पर्सेप्सनको कुरा गरे। अब रसियामा त करिब 80 वर्ष त कम्युनिस्टहरूले शासन गरे नि। 80 वर्ष जति चाहिँ 81 वर्ष गरे ट्याक्कै उनीहरूले। अब नाम मात्रको कम्युनिस्ट जे हुनु नाम ट्याग कम्युनिस्ट छ। उनीहरूले पनि त अहिले रसियामा सबभन्दा बढी चाहिँ परमाणु अस्त्रहरू छन्। उनीहरूले त्यो पुँजीवादीहरूलाई जित्न बनाए र पुँजीवादीहरूले चाहिँ कम्युनिस्टहरूलाई जित्न बनाए। मैले त्यसरी बुझ्छु। एउटा सामान्य त हामीले त्यस अर्थमा प्रगतिवादीहरू चाहिँ के पुँजीवादीबाट कसरी फरक भयो त नि? आखिरै तिनी विनाशक युद्ध हतियार त बनायो नि त्यहाँ। चाइनाले अहिले त्यही गरिरहेको छ। अनि यस्तो हो, अब पहिला त अब हामी प्रगतिशील भन्छौँ होइन। प्रगतिशील भनेको अगाडि बढ्ने हो, यथास्थितिमा रमाउने होइन। एकदम सही कुरा। समाजमा नराम्रो कुराहरू, नराम्रो चालचलन, नराम्रो संस्कृति, नराम्रो व्यवहारलाई धक्का दिने हो होइन। जातीय असमानता होला, लैङ्गिक असमानता होला, समाज विरुद्ध भेदभावहरू होला, राजनीतिक क्षेत्रमा विकृति होला, सामाजिक क्षेत्रमा विकृति होला। त्यो विकृतिलाई हस्तक्षेप गर्ने र हामीले समाजलाई अगाडि बढाउने, त्यसका अगाडि बढ्नुपर्छ, यथास्थिति रमाउनु हुन्न भन्ने नै प्रगतिशील धारणा हो। त्यसकारण अब यो विषयमा अब हामी लड्दै आछौँ, सङ्घर्ष गर्दै आछौँ। हामी समाजलाई, राज्य क्षेत्रमा भएका विकृतिहरूलाई हटाउन चाहन्छौँ। त्यो रूपमा एउटा प्रगतिशील लेखक सङ्घ पनि एउटा विशेष गरी एउटा सामन्तवाद, साम्राज्यवादलाई हस्तक्षेप गर्दै सांस्कृतिक एउटा लेखकी दृष्टिकोणले अगाडि बढाउने भनेर प्रगतिशील लेखक सङ्घ क्रियाशील छ। त्यसकारण जहाँसम्म तपाईँले एउटा चाइनाको कुरा गर्नुभयो, रसियाको कुरा गर्नुभयो, अब त्यहाँ एउटा कम्युनिस्ट व्यवस्था नै छ भने त हामी भन्दैनौँ होइन। उनीहरू पनि एउटा साम्राज्यवादी मुलुकमा परिणत भइसके। विश्व अर्थतन्त्रमा जति बेला थिए अब हिजो जुन एउटा माओ सेतुङको पालामा, हिजो लेनिनको पालामा त धेरै प्रगति भएको हो नि। समाजवादी दिशामा धेरै त्यहाँ सुधार हो। त्यसले नै एउटा बेस बनाइदिएको हो कि त्यहाँ अहिले जुन एउटा अर्थतन्त्रमा जुन एउटा फड्को मार्दै गइरहेछ, त्यो बेलाको जुन एउटा क्रान्तिहरू भए, त्यहाँ बेला लेनिन, माओ, मार्क्सहरूको सिद्धान्तका आधारमा जुन क्रान्तिहरू भए, त्यसले त्यहाँ आमूल परिवर्तन गर्न शिक्षाको क्षेत्रमा, अर्थतन्त्र क्षेत्रमा धेरै आधार तयार पार्दै गयो र त्यही बेसमा उनीहरू अहिले प्रगति गर्दै गइरहेछन्। त्यसकारण अब उनीहरू अहिले के भयो भन्ने कुरा, अब हामीले अब तिनीहरू कम्युनिस्टै होइनन् भने त उनीहरूले अब आफ्नो साम्राज्य कायम गर्न हतियार बनाउने भए। अब उनीहरूले अब एउटा आफ्नो स्वार्थको लागि जे पनि गर्छन्। जुन पुँजीवादी मुलुक र उनीहरूको बिचमा खासै त्यस्तो फरक आइसकेको अवस्था पनि छैन। त्यही पनि अब उनीहरू एउटा विश्व साम्राज्य लडाइँमा एउटा अमेरिका चीन बिचको जुन एउटा द्वन्द्व छ, त्योसित प्रतिस्पर्धा गर्ने अब चाइना अब त्यो कम्पिटिसनमा आइरहेछ होइन। तर पनि हामी एउटा मानव, एउटा दार्शनिक रूपमा सोद्धाखेरि अब हामीले त बुझ्ने कुरा के हो भने यो द्वन्द्व छ होइन। समाजमा जब एउटा लडाइँहरू, प्रतिस्पर्धाहरू चल्छ, द्वन्द्वहरू हुन्छन्, यो द्वन्द्वहरू त एउटा
भिन्न भिन्न एउटा वर्गहरू अस्तित्व हुन्छन्, आफ्ना वर्गहरूको आफ्ना आफ्ना स्वार्थहरू हुन्छन्। त्यो अनुसारको उनीहरूको आफ्नो फिलोसफी हुन्छ, आफ्नो राज्य हुन्छ, राज्य संयन्त्र हुन्छ। त्यही अनुसार उनीहरूले कल्चर, धर्म अथवा सामाजिक एउटा त्यस प्रकारको एउटा फिलोसफी बोकेर हिँडेका हुन्छन्। त्यो आधारमा युद्ध लडाइँहरू त भइराख्ने कुराहरू हो। तर पनि अब हामी प्रगतिशील सोचाइ विचार राख्ने मान्छेहरू, बहुसङ्ख्यक श्रम गर्ने मान्छेहरूको पक्षमा बोल्छौँ, तिनीहरूको हितमा बोल्छौँ, एउटा विश्व साम्राज्यवादको विरुद्धमा बोल्छौँ। त्यो रूपमा एउटा हाम्रो दर्शन, लेखाइ, हिँडाइ, गतिविधिहरू अगाडि बढ्छ। अनि मेरो चाहिँ प्रश्न त्यो पनि हो होइन, जस्तो तपाईँले ठिकै भन्नुभयो, किनभनेदेखि हामी भनेको त कमसेकम विश्वको मान्छेहरूमा डिस्क्रिमिनेसन नहोस् एउटै शब्दमा कुरा गर्दाखेरि मैले सबैलाई समेटेर एउटै शब्द प्रयोग गरेँ। जुन संसाधन उपलब्धहरू छन् त्यो सबैलाई होस्, कोही पनि भोकै नमरोस्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि। हामीले चाहेको त्यो हो, तर त्यस्तो छैन समाज होइन। र तपाईँले एकदम ठिक भन्नुभयो, हामी त्यो समाजले प्रगति गरेको देख्न चाहन्छौँ। हामी पनि त प्रगतिको लाइनमा छौँ कि सबै कहाँ यथेष्ट भोजन मिलोस्, साधनहरू सबैलाई प्राप्त होस्, कोही पनि दुःखी नहोस्। हाम्रो त्यस अर्थमा हामी प्रगतिशीलताको कुरा गरेका छौँ, एकदम सही कुरा हो। तर मान्छेले विश्वलाई जान्न थालेको 2 लाख वर्ष भइसक्यो होइन। 10,000 वर्षदेखि चाहिँ मान्छेले फ्यामिली सिस्टमको, राज्य सिस्टमको कन्ज्युमेसन गर्दैछ र करिब 1.5 लाख वर्ष भयो मान्छेले लड्न थालेको इतिहास 1.5 लाख भयो। अनि मेरो आफैलाई जिज्ञासा लाग्छ कि हामी यत्रो दर्शन शास्त्रको विकासको कुरा गरेका छौँ, विश्व 21औं शताब्दीमा गयो भनेर भन्छौँ है, भन्छौँ नि हामी होइन। अब कहाँ पछाडिको कुरा गरिराखेको भन्ने कुरा गर्छौँ। तर एज ए फिलोसफर मलाई चाहिँ कस्तो चिन्ता लाग्छ, एक प्रकारको क्षोभ हुन्छ, एक प्रकारको आई फिल भेरी रिग्रेट फिल हुन्छ। 2 लाख वर्षमा हाम्रो प्रगति गरेर आउँदाखेरिमा पहिलाको जुन मान्छे थियो होइन, आजभन्दा 10,000 वर्ष पहिला हुनसक्छ उसले चाहिँ एउटा घाँस रोटीको लागि अथवा एउटा चुक्टा मासुको लागि साथीको हत्या गरे होला, किनभने त्यति बेला भोक प्रधान थियो होइन, स्वाभाविकै हो त्यसलाई चाहिँ। तर उसले मार्दा एकजना मान्छे मार्थ्यो। हिटलर मानौँ अलेक्जेन्डर द ग्रेटले लडाइँ लड्यो होला, उसले एउटा बाण चलाउँदाखेरि एकचोटिमा एकजना मान्छेलाई चोट लाग्थ्यो होला, लडाइँ त लडेकै हो। त्यसपछि बन्दुकहरूको विकास भयो, एमएमजी बन्यो, 100जना मान्छे मार्थ्यो होला उसले। तर अहिलेको मान्छेले आफ्नै विरुद्ध कस्तो विकास गर्यो के आफू होइन, सम्पूर्ण पृथ्वी आफ्नो अस्तित्व शुद्ध प्राणी जगतको, वनस्पति जगतको, प्रकृति जगतलाई नै नष्ट गर्ने गरी कस्तो प्रगति हो यो। यही कुरा मार्क्सले पनि भन्नुभएको थियो कि 1848मा थ्योरी अफ एलिगेसनमा होइन। यो पुँजीवादी उत्पादन प्रणाली एउटा मेन यसको कारण हो के होइन। पुँजीवादी उत्पादन प्रणालीमा जुन एउटा वर्ग बिचको एउटा लडाइँ प्रतिस्पर्धा चल्दै जान्छ, एउटा हुने खाने वर्गले आफ्नो स्वार्थको लागि होइन, आफ्नो विभिन्न आफ्नै एउटा समाजको विरुद्धमा, देशको विरुद्धमा, राष्ट्रको विरुद्धमा आफ्नो स्वार्थहरू केले उसलाई पूर्ति हुन्छ। उसले त आफ्नो साधन संयन्त्र त जम्मा राखेका हुन्छ नि त, त्यसको संरक्षण गर्नुपर्ने छ। एकातिर बहुसङ्ख्यक श्रमजीवी वर्गहरू आफ्नो लडाइँ, युद्ध, आफ्नो अधिकारको कुराहरू गर्छन् होइन। त्यसकारण त्यो पुँजीपति वर्गलाई त्यो बेला नै स्वार्थपूर्ति हुन्छ जब उसले बहुसङ्ख्यक श्रमजीवी वर्गको अधिकारलाई माथि उसको खोसेर नै उसले प्राप्त गर्ने हो नि त। त्यसकारण त्यो जुन एउटा प्रतिस्पर्धा छ, एउटा आफ्ना वर्गहरूको स्वार्थ छ होइन। श्रमजीवी जनताहरू परिश्रम गर्छ, मेहनत गर्छ, उसले आफ्नो अधिकार खोज्छ, मेरो श्रमको मूल्य खोज्छ होइन। मैले श्रम गर्छु, भौतिक श्रम गर्छु, मेरो श्रमको मूल्य त चाहियो नि त। यो पुँजीवादी समाजले के गरिरहेको हुन्छ भने त्यो श्रम गर्ने मान्छेलाई उसको श्रम अलिको मूल्य दिएको हुन्न होइन। त्यो श्रमबाट जुन एउटा अतिरिक्त मूल्य त्यो पुँजीपति वर्गले थुपार्दै गइरहेको हुन्छ, एउटा अथाह राशि उसले थुपार्दै गइरहेको हुन्छ र गरिब वर्ग गरिब हुँदै गइरहेको हुन्छ। त्यसकारण यो द्वन्द्व जुन हो, यो प्रकारको एउटा वर्गीय असमानता जुन हो, त्यसले गर्दाखेरि के हुँदै गइरहेछ भनेपछि द्वन्द्वहरू, डिस्क्रिमिनेसनहरू बढ्दै गइरहेछ। गरिब राष्ट्र गरिब हुँदै गइरहेछ, धनी राष्ट्र धनी हुँदै गइरहेछ। मेरो प्रश्न, मेरो आफ्नो जिज्ञासा, आफैसँग पनि मेरो जिज्ञासा, तपाईँले भनेको कुरा एउटा पाटो ठिक हो, तर मेरो जिज्ञासा त्यहाँ आएर टुङ्गिँदैन कि। मेरो जिज्ञासा के हो भनेदेखि कुनै बेला आदि विश्वमा त कम्युनिस्टहरूले राष्ट्र चलाएकै हुन् नि
होइन। तिनीहरू त तपाईँले एलिगेसन, मलाई पनि थाहा छ कार्ल मार्क्सले एलिगेसनको जुन सिद्धान्त बनाउनु भएको छ त्यसमा आधारित भएरै उनीहरूले चलाएको। पुँजीपतिहरूले त चलो तपाईँले भने श्रमलाई खोज्न र पावर बढाउन हतियार बनायो न, तर रसियाले किन बनायो, किन एटम बम बनायो? 92सम्म त रसिया त कम्युनिस्ट राष्ट्र थियो नि त। 1918मा रेभोल्युसन भयो, 92मा त्यहाँको कम्युनिस्ट शासन समाप्त भयो। त्यसको बिचमा चाहिँ त कम्युनिस्ट शासन थियो, त्यसमा चाहिँ लेनिन आए, त्यसपछि स्टालिन आए, त्यसैले ब्रेजनेभहरू आए होइन। त्यसपछि त मैले यो कुरा स्वीकार गरेँ कि पुँजीपतिहरूले त तिनीहरूलाई रोक्न, कम्युनिस्टहरूलाई रोक्न हतियार बनाए, स्वीकार्य भयो। तर उनीहरूले किन हतियार बनाए? यस्तो हो कि अब पहिला कि त यसो भन्नु पर्यो, यो फेरि मैले विशुद्ध दार्शनिक क्वेसन है, यो कुनै कम्युनिस्ट अथवा उनीहरूलाई गर्न खोजेको होइन। मैले भन्न खोजेको के भने आखिरी त्यो डेभलपमेन्टको जुन प्रक्रिया छ, त्यो डेभलपमेन्ट, ह्युमन डेभलपमेन्टको प्रक्रियामा त पुँजीमा विश्वास गर्ने समूह पनि मान्छे नै हो, कम्युनिजममा विश्वास गर्ने पनि मान्छे हो, ब्रेन हामी जस्तै हो कि। मेरो त जोड्न त्यसरी खोजेको हो कि। तर एउटा समानता यिनी दुवैमा के देखियो भने यिनी दुवैमा लडाइँमा चाहिँ समान रहे कि। अनि यस्तो हो, अब हाम्रो यो रसियाप्रति हेराइको बुझाइ एउटा क्लियर हुनुपर्छ जस्तो लाग्छ। किनभने एकचोटि अब जस्तै लेनिनले रसियामा क्रान्ति गर्नुभयो होइन, रसियामा क्रान्ति गर्दाखेरि उहाँले पनि युद्धै गरेर जित्नु भएको, हतियार प्रयोग गरियो, शस्त्र सङ्घर्ष गरियो। त्यस आधारमा किनभने आफ्नो अधिकार चाहिएको थियो, अधिकार गर्दाखेरि अब शान्तिपूर्ण रूपमा अगाडि बढ्दाखेरि त्यहाँ उसले अधिकार पाउने स्थिति थिएन, परिस्थिति बन्दै गयो, हतियार उठाउनु भयो, लेनिनले क्रान्ति सम्पन्न भयो। तर त्यसपछि रसिया के भयो भन्ने कुराहरू, त्यसपछि समाजवादी मोडलमा रसिया रह्यो कि रहेन, विशेष गरेर एउटा त्यहाँ स्टालिनको मृत्युपछि जुन एउटा ख्रुश्चेभ सत्तामा आयो, त्यसपछि समाजवादी जुन फिलोसफी हो त्यो अनुसार त्यो चल्यो कि चलेन, मुन कुरा त्यो हो के। तर हामीले एउटा बुझेको कुरा के हो भने जब स्टालिनको मृत्यु भयो, जब ख्रुश्चेभ सत्तामा आए, त्यसपछि बिस्तारै त्यो एउटा कम्युनिस्ट मुलुकको रूपमा रहेन रसिया, त्यो समाजवादी मुलुकको रूपमा रहेन, त्यो एउटा क्रमशः एउटा पुँजीवादी मुलुकतिर संशोधनवादी धारतिर समात्दै गयो, पुँजीवादी धार समात्दै गयो। त्यसपछि जब त्यो एउटा कम्युनिस्ट मुलुक नै रहेन भनेपछि त्यसले एउटा अरू पुँजीवादी मुलुक जस्तै त्यहाँ हतियार बनाउँछ, त्यहाँ युद्ध गराउँछ, त्यहाँ एटम बम गराउँछ, मान्छेकोले मूल्य भन्ने कुरा उसलाई थाहा हुँदैन, उसलाई एउटा आफ्नो पुँजीवादी स्वार्थ मात्रै महत्त्व कुराहरू हुन्छ। त्यस आधारमा रसिया पतन हुँदै गएको छ र त्यो एउटा अहिले पनि अब त्यो रसिया एउटा कम्युनिस्ट मुलुक भनेर हामीले भन्न सक्दैनौँ। त्यहाँ नाम होला, नाम त म अब धनी छैन, धनबहादुर नाम लेख्न सक्छु नि त होइन, म धनबहादुर लेख्दै म धनी मान्छे हुँ भन्ने कुरा हुँदैन। त्यस कारण कसैले मान्छेले कम्युनिस्ट हुँ, म कम्युनिस्ट मुलुक हो भनेर भन्दैमा त्यो हो कि होइन भन्ने कुरा, त्यहाँको आइडियोलोजी के छ, त्यहाँको फिलोसफी के छ, त्यहाँको विचार के छ, कुनै एउटा थिङ्किङबाट त्यो संस्था चलेको छ, देश चलेको छ, त्यो आधारमा त्यो के हो भन्ने कुरा थाहा हुन्छ। अहिले चाहिँ खास भन्ने भने तपाईँसँग छलफल गरिरहँदाखेरि मलाई के लाग्छ भने मान्छेले कर्मिक विकास, किनभने विकासको कर्मिक विकास हुन्छ र मान्छे जहिले पनि अग्रगामी हुने नै हो होइन। हामी कोही पछाडि गएर फर्कन चाहिँ चाहँदैन कि, कहिले एउटा ठुलो पैसा पाइसकेपछि पछाडि फर्केर त उसले हेर्न चाहँदैन कि, यो स्वाभाविक पनि वृत्ति हो मान्छेको। त्यही पनि मान्छे समानताको लागि पनि सङ्घर्ष गरिरहेछ होइन, तर त्यो भइरहेको छैन, त्यो यथार्थ हो विश्वको। र अहिले विश्व दर्शन शास्त्र दिवसका दिन चाहिँ युनेस्कोले, युनाइटेड नेसनले के भनेको छ भने हामी न्यूनतम जति पनि विश्वको संसाधनहरू छन् त्यो अधिकतम मान्छेलाई कसरी पुर्याउन सक्छौँ र डिस्क्रिमिनेसन रहित समाजलाई कसरी सृजना गर्छौँ भनेर चिन्तन गरौँ भनेर भन्छ। हामी सबैको दायित्व पनि हो। अब तपाईँको ओरिएन्टेसन अनुसार होइन, मैले भन्दा तपाईँको दृष्टिकोण अनुसार त्यो समानता लाई ल्याउने टुल्सहरू फरक कल्पना गर्न पाउनुहुन्छ। मैले भनेकै टुल्स हुन्छ भन्ने पनि होइन, तपाईँले भन्छ पनि हुँदैन, तर विश्वमा यस्तो एउटा कमन टुल तयार गर्न सकिँदैन जसले चाहिँ यो डिस्क्रिमिनेसन, असमान वितरण, उदाहरणको लागि यत्रो पेन्डेमिकले चाहिँ विश्व रोइरहेको थियो, अमेरिका, भारत जस्ता ठुला मुलुकहरूले, चाइना जस्ता ठुला मुलुकहरूले उनीहरू कहाँ प्रशस्त खोप हुँदाहुँदै पनि गरिबहरूलाई दिएन। यो यथार्थ हो। यो आखिर तिनी पनि मान्छे हुन्, हामी पनि मान्छे हौँ, मर्दाखेरि मर्ने
अस्तित्व गुमाउने उनीहरू पनि हुन्छन्, हाम्रा मान्छे पनि त्यही हुन्। एज ए ह्युमन बिइङ हामी 21औं शताब्दीमा आउँदा पनि कोही कम्युनिस्ट छौँ, काङ्ग्रेसी छौँ, तर मलाई त के लाग्छ भने हामी चाहिँ वास्तवमा विवेकशील मान्छे हुन सकेनौँ के। अब त्यो दिशातिर हामी कसरी बढ्नु? ठिक हो। अब जस्तै अब हामी विवेक, ठिक छ म कम्युनिस्ट हुँला, ठिकै छ, त्यो राजनीति एउटा आफ्नो आफ्नो हुन्छ होइन, के होला। तर जहाँसम्म भन्नुभयो नि अब हामी विवेकशील मान्छे हुन चाहन्छौँ भन्ने कुरा भयो, हामी समानताको कुराहरू गर्छौँ। अनि यदि समानता भइदिएको भए यति बेला द्वन्द्व युद्ध लडाइँ त हुन्थेन होला नि त, हुन सक्थ्यो होइन। असमानता भयो, त्यसकारण युद्ध द्वन्द्व भइरहेछ। त्यसकारण अब हामी अब यो विवेकशील कसरी हुने, तर वास्तवमा एउटा कुरा के भने फिलोसफी भनेको एउटा विश्व दृष्टिकोण भयो, जीवन र जगतलाई हेर्ने सोचाइ भयो। तर जब हामी समानताको कुरा गर्छौँ फिलोसफीमा मात्रै, दर्शनशास्त्र मात्रै सीमित भएर अब हामी फेरि त्यो समानताको सम्पूर्ण पाटोहरू समस्याहरू सल्भ गर्न सक्छौँ जस्तो लाग्दैन के, होइन। मैले मानसिक रूपमा तयार भएर मात्रै, मानसिक रूपमा एउटा म विवेकशील मान्छे मात्रै भएर म कसरी हुने त भनेपछि म बाहिरी इन्भाइरोमेन्टहरूसित घेरिएको हुन्छु के, म अर्थतन्त्रसित घेरिएको हुन्छु, म राजनीतिसित घेरिएको हुन्छु, म एक्लो हुँदैन कि। त्यो चिजले मलाई घचघचाइरहेको हुन्छ। जब राजनीतिक रूपमा असमानता हुन्छ, अनि मान्छेहरू त्यो चिजले छुन्छ, अनि मान्छेहरू एउटा विद्रोही हुँदै जान्छ। मान्छेहरू त्यसपछि आफ्नो अधिकारको कुराहरू गर्न थाल्छ। मेरो स्वाभिमानमाथि कसरी ठेस पुर्याउँछ भनेपछि म सधैँभरि सहेर बस्दैन के। अनि मैले आफ्नो स्वाभिमानको लागि केही न केही बोल्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ, मैले विभिन्न प्रकार गतिविधि गर्नुपर्ने हुन्छ। त्यसका मैले एउटा मान्छेले मलाई जति पनि कुट्छ, पिट्छ, दमन गर्छ, म सहेर बस्ने, अनि म त्यसरी म विवेकशील हुने कि मैले आफ्नो अधिकारको लागि, स्वाभिमानको लागि केही बोलेँ भने त्यो अविवेकशील भयो भने त्यसरी पनि भन्न मिल्दैन। त्यसकारण यदि हामीले यो समाजमा समानता चाहन्छौँ, बराबरी चाहन्छौँ, एउटा शान्ति चाहन्छौँ भनेपछि सबैको हैसियत बराबर हुनु पर्यो, सबैले सेवा र साधनहरूको पहुँच हुन पर्यो। यही कुरामा आफूलाई अडाउन चाहे आफूलाई, त्यो किन यही समानता हुनु पर्यो भन्ने कुरा त सैद्धान्तिक रूपमा विश्वको कुनै पनि मान्छे अहिले असहमत हुँदैन। त्यो चाहे बिल गेट्स होस्, त्यो पनि त्यो कुरा चाहन्छ व्यक्तिगत रूपमा, भले सिस्टम फरक होस्, तर छैन। यो आजको मितिसम्म त्यो छैन समानता भन्ने कुरा सत्य हो क्या। र सत्य यो पनि हो कि आजसम्मको विकासले मान्छेलाई जति विकास गरेको छ, हामी उन्नत भएर अहिले चाहिँ सञ्चार माध्यममा बसेर विश्वभरिका मान्छेहरूले हामीलाई सुन्न सक्नुहुन्छ, यो पनि ह्युमन ब्रेनकै एउटा आउटकम हो, होइन। हुँदाहुँदै पनि मान्छे 21औं शताब्दीमा आएर यति विकसित भएको अवस्थामा पनि मान्छेले समानताको जुन सैद्धान्तिक पक्ष छ त्यसलाई स्वीकार नगरेको त सही हो नि। त्यहाँ त हामी चुकेकै छौँ नि त। अब हामीले कम्युनिस्ट भएर, काङ्ग्रेसी भएर, नेपालको हकमा कम्युनिस्ट भएर, काङ्ग्रेसी भएर, राप्रपा इत्यादि इत्यादि भएर सोच्ने कि एज ए ह्युमन बिइङ, होइन, एउटा कमन गोल के, कमन गोल बनाएर यो गोलभन्दा हामी तल जाँदैनौँ है नेपालको डेभलपमेन्टको लागि भन्ने दर्शनको सृजना गर्ने त यस्तो हो कि यो राजनीति भनेको एउटा मान्छेले जब एउटा अधिकार चाहिन्छ नि, होइन, अधिकार प्राप्तिको लागि उसले एउटा आफ्नो एउटा समूह बनाउँछ, सङ्गठन बनाउँछ, त्यो एउटा राजनीतिक पार्टी हुन्छ के। अब त्यो राजनीतिक पार्टीको भूमिका कस्तो हुन्छ, होइन। उसले राजनीति भने त आज नेपालमा व्यापार जस्तो भएको छ, पैसा कमाउने थलो भएको छ, अरू बिजनेसहरू सब चौपट भइरहेछ। तर राजनीति गर्यो भने टन्नै रातारात एउटा धनी, एउटा महल, गाडी सबै तयार हुन सक्छ। त्यसकारण त्योलाई राजनीति भन्ने कुरा भएन। त्यो त एउटा विशुद्ध एउटा बिजनेस हो, फोहोरो राजनीति हो के। बिल्कुल। जस्तै अहिले नेपालमा भनौँ 2007 साललाई प्रस्थान बिन्दु मानौँ न हामीले, के भएर अहिले त हामी कमसेकम 2007-लाई मान्यो भनेदेखि त 48सम्म आउँदा 72 वर्ष त हामीले लगभग नयाँ राजनीतिक धाराहरूको प्र्याक्टिस, कहिले पञ्चायत आयो होला, कहिले के आयो होला, कहिले अहिले लोकतान्त्रिक गणतन्त्र भन्दैछौँ हामी, प्र्याक्टिस गरिरहेको छौँ। 72 वर्ष पुरानो बुढो त भइसकेका छौँ हामी। 72 वर्षमा पनि नेपाल छिमेकी मात्रै यतापट्टि चाइनालाई हेऱ्यो भने हिजो मात्रै न्युज आएछ विश्वको चाहिँ पहिलो अर्थतन्त्र हाम्रो छिमेकी भइसक्यो। भारत पनि त्यही क्रममा जाँदैछ। हामी 72 वर्षमा पनि शिशु प्रजातन्त्र भन्छौँ, शिशु गणतन्त्र भन्छौँ, समाजवादोन्मुख भन्छौँ, हाम्रो लक्ष्य समाजवाद हो भनेर भन्छौँ। हामी अहिले पनि बेसिक ट्रबलमा छौँ। हाम्रा मुद्दाहरू अझै पनि सङ्घर्ष गर्नुपर्छ, अधिकार प्राप्त गर्नुपर्छ भन्नेमा केन्द्रित छ। त्यो आफैमा ठिक पनि होला, त्यसमा म गइनँ। 72 वर्षसम्म यदि नेपालमा परिवर्तन भएको छैन भनेदेखि त त्यसको स्वामित्व
त हामीलाई जसले लिड गर्छ उनीहरूले लिन पर्छ नि त, होइन त? लिड पर्छै पर्दैन। तर समस्या के छ भने त्यो जसले लिनुपर्ने ऊ त त्यो के अरे कमलको पातमा पानी हुन्छ नि, टिक्दैन नि। त्यसैले त्यो त ऊ त्यसमा प्रवेशै गर्न चाहँदैन, त्यसको दायित्व वहन गर्नै चाहँदैन। किन यस्तो भएको छ? होइन, एउटा कुरा त के हो भने नेपालको संविधानमा समाजवाद उन्मुख लेखियो, त्यो राम्रो कुरा हो, होइन? तर हामी यो नेपाली समाजमा परिवर्तन चाहन्छौँ, राम्रो राजनीतिक प्रणाली चाहन्छौँ, अरू धनी मुलुकहरू जस्तै हाम्रो मुलुक पनि धनी होस् भन्ने चाहन्छौँ। तर त्यस्तो हुन सकिरहेको छैन के। मुख्य कुरा त के हो भनेपछि जुन हामीले फोहोरो राजनीति भने, फोहोरो राजनीतिबाट गाइडेड छ क्या हाम्रो देश। यहाँ देशको अर्थतन्त्र फोहोरो राजनीतिबाट गाइडेड छ, होइन? अब हामी धनी हुने भन्छौँ, होइन? तर धनी हुनेलाई हाम्रो अर्थतन्त्रको आधार के छ? हाम्रो अर्थतन्त्रको आधार भनेको आयातमुखी छ, होइन? हाम्रो देशका थुप्रै जडीबुटीहरू छन्, सबै जडीबुटीहरू विदेश पठाउँछौँ अनि रामदेवले बनाइदिएको सामानहरू हामीले प्रयोग गर्छौँ नि त, होइन? हाम्रो देशको अर्थतन्त्रहरू सबै यहाँको एउटा कच्चा पदार्थ, र मेटेरियल सबै सस्तोमा, होइन, हामीले विदेशतिर पठाउँछौँ। हामीले 2 रुपियाँमा पठाएको अदुवा विदेशबाट त्यो भारत हुँदै क्यानाडा हुँदै युरोपले हुँदै त्यो कति डलरमा पुगिसकेको हुन्छ। त्यसकारण यसरी एउटा हाम्रो जुन एउटा आयातमुखी अर्थतन्त्र हो, होइन, त्यसले गर्दाखेरि के भयो भने त्यो अर्थतन्त्र एउटा हाम्रो एउटा परनिर्भर हुँदै गयो। त्यसले गर्दाखेरि देशको अर्थतन्त्र राम्रो हुन सकेन। यस्तो किन हुन सकेन? अनि हाम्रो मुलुक अब अरूसित कहाँ कम्पिटिसन गर्न सक्छ, होइन? हामीले आफ्नो देशमा चामल उत्पादन गर्न सक्दैनौँ, प्याज उत्पादन, सबै चिजमा विदेशीमा निर्भर हुने भएपछि देशको अर्थतन्त्र कमजोर हुने भयो। अनि यत्रो नेतृत्व गर्ने हामीले अहिलेसम्म मानौँ, अहिले वर्तमानमा रहेका प्रधानमन्त्रीको कुरा गर्छु मैले, माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीजी, बाबुराम भट्टराईजी, झलनाथ खनालजी, त्यसपछि पनि पञ्चायतकालीन प्रधानमन्त्रीजीहरू, अहिलेकै प्रधानमन्त्री शेरबहादुर देउवा, मलाई के लाग्छ भने उहाँहरू विद्वान व्यक्ति हुनुहुन्छ। र किनभने यदि सर्वोच्च पदमा हुनुहुन्छ भनेदेखि केही न केही उहाँको त्यो कन्ट्रिब्युसन होला, विद्वत्ता होला, पुग्नुभयो भन्ने म विश्वास गर्छु। उहाँहरूलाई यो कुरा जस्तो तपाईँले भन्नुभयो, उहाँहरूलाई यो कुरा थाहा छैन र? होइन, थाहा नहुने भन्ने कुराहरू पनि उहाँहरूले कुन राजनीति बोक्नु भएको छ त्यो कुराहरू हो के, होइन? अब हामीले हाम्रो अर्थतन्त्र बुझ पचाएको हुनु पर्यो, होइन, कि अर्काको मिसनमा काम गरेको हुनु पर्यो। मैले दुईटा कुरा भने, कि त बुझ पचाएको हुनु पर्यो, कि अर्काको मिसनमा काम गर्नु परेको हुनु पर्यो, कि नालायक हुनु पर्यो। सुन्नुहोस् है, कि नालायक हुनु पर्यो, कि चाहिँ मलाई कसैले गर्न सक्दिनँ भनेर चाहिँ अब त्यो के भन्छन् परनिर्भर हुनु पर्यो क्या, होइन? होइन, मूल कुरा भनेको राजनीतिक एउटा आइडियोलोजीको कुराहरू हो के। उहाँहरू कस्तो राजनीतिबाट गाइडेड हुनुहुन्छ, होइन? जस्तै भन्नु न, अब देशमा हामीले विकास गर्ने भन्छौँ, होइन? तर अब अहिले देशमा एउटा भ्रष्टाचार यति छ, होइन? देशमा थोरै पनि एउटा मान्छेहरूले विदेशबाट कमाएर रेमिटेन्सको पैसा पठाउँछ, त्यो पैसाभरि सबै अब यहाँ भएभरिका सरकार 700-800 सरकार छ, होइन? एउटा मुलुकमा 7-7 एउटै मुलुक चल्न यति गाह्रो छ, 8वटा देशहरू चलिरहेछ। तिनको एउटा भ्रष्टाचार, तिनीहरूको कमिसन, तिनीहरूको नातावाद, कृपावाद, यो मन्त्री र सरकार पाल्नैमा पुरै यो देशको अर्थतन्त्र खतम हुन्छ कि, होइन? हामीले त्यो विदेशबाट त्यो हाम्रो जुन सीमित अर्थतन्त्रलाई पनि त्यो ठिक ठाउँमा लगाइदिएको भए, हामीले हाइड्रो पावरमा यति क्षमताहरू छ, हामी बत्ती बिजुली मात्रै बेचेर पनि हामी विश्वमा एउटा धनी मुलुकमा गर्ने जान सक्छौँ नि। यो इजरायल जस्तो देश पुरै पहाड देशमा कृषिमा उसले एउटा क्रान्ति गरेर कृषिमै एउटा कति धेरै एक्सपोर्ट गर्छ, त्यहाँको अर्थतन्त्र कति राम्रो भयो। अनि त्यसकारण अब हामी भित्र भएको पुँजी, हामी भएका स्रोत र साधनहरूलाई सही रूपमा परिचालन गर्यो भने त हामी आर्थिक रूपमा त एउटा केही सक्षम हुन सक्थ्यौँ नि। मेरो ख्यालमा दुईटा चिजहरू मैले अहिले विश्व दर्शन शास्त्र दिवसको डिस्क्रिमिनेसनलाई कसरी हटाउने र प्राप्त भएका वस्तुहरूलाई चाहिँ कसरी सही रूपमा कन्ट्रिब्युट गर्ने, सबैमा पुर्याउने भन्ने थेममा आधारित हुँदाखेरि मलाई अब हामी कार्यक्रमको यो प्राज्ञिक संवादको यो प्राज्ञिक संवाद हो, यो होइन कुनै इन्टरभ्यू होइन, होइन? हामी प्राज्ञिक संवादमा छौँ र देशलाई आफूलाई पनि मार्गदर्शन भलो होस् भन्ने चाहन्छौँ, होइन? र मैले के मानेमा म चाहिँ अहिले चाहिँ पुगेँ भनेदेखि, यदि नेपालकै, अब विश्वको कुरा छोडौँ, अहिले नेपालमा केन्द्रित हौँ, नेपालमा जातीय डिस्क्रिमिनेसन पनि छ, लैङ्गिक डिस्क्रिमिनेसन पनि छ, धेरै चिजहरू अपूर्ण होलान् र सबै राजनीतिक दलले त्यो हुनु हुँदैन भन्ने कुरामा पनि सहमत छन्, होइन? यसबाट यथास्थितिबाट माथि उठ्नुपर्छ, विकासमा जानुपर्छ भन्ने कुरामा पनि सहमति छन्। म
त यो टेलिभिजनको माध्यमबाट दर्शनशास्त्र दिवसका अवसरमा म राजनीतिक दलहरूलाई एउटा निवेदन गर्न चाहन्छु, एमाले झाले जेसुकै हुन् सबैलाई कमसेकम पनि तपाईँहरूले एउटा कमन अन्डरस्ट्यान्डिङ त बनाउन सक्नुहुन्छ नि। हामी योभन्दा मुनि राजनीति फटाहा राजनीति गर्दैनौँ। साधारण शब्दमा म त्यो शब्द प्रयोग गरेँ, त्यसको लागि क्षमा चाहन्छु, तर फटाई राजनीति गर्दैनौँ। उदाहरणको लागि विश्वविद्यालयले हस्तक्षेप गर्दैनौँ। सङ्घ संस्थाहरूमा चाहिँ एउटा नियम बनाइसकेपछि कुनै पनि राजनीतिक दल आए पनि त्यसलाई हामी छुँदैनौँ होइन। अमेरिकामा पनि चुनाव हुन्छ, माथिल्लो प्रधानमन्त्री त्यहाँको न्यायाधीश राजनीतिक नियुक्ति हुन्छ के होइन, हुन्छ नहुने होइन, तर त्यहाँको संवैधानिक निकायहरू हुन्छन् तल अफिसहरूमा, त्यहाँ छुइँदैन के, त्यसले सिस्टमले काम गर्छ। कमसेकम पनि नेपाली राजनीति एमाले छ, काङ्ग्रेस छ, अनि त्यहाँबाट त्यसपछि राप्रपा छ, त्यसै मधेसवादीहरू छन्, नेपालमा 137वटा दलहरू छन्। यिनी दलहरूमा बसेर कमसेकम योभन्दा मुनि गयौँ भने हाम्रो देश बिग्रन्छ, हामीलाई हितकर हुँदैन भनेर कमन अन्डरस्ट्यान्डिङ बनाउन सक्ने कि नसक्ने, सक्ने कि नसक्ने। र यो कुरालाई त तपाईँले पनि रोक्नु भएको छैन, मैले पनि रोकेको छैन, त्यो झलनाथ खनालजीलाई पनि रोकेको छैन, केपी ओलीजीलाई पनि रोकेको छैन, चित्रबहादुर केसीलाई पनि रोकेको छैन, कसैलाई रोकेको छैन। किन उहाँहरू यहाँ ठाउँमा बसेर संवाद गर्नु हुँदैन? अनि यस्तो हो, जस्तै अब हामीले यो देशमा राम्रो राजनीतिक वातावरण चाहन्छौँ भनेपछि यो भ्रष्ट राजनीति छ नि, त्यसलाई कमसेकम घटाउँदै जानुपर्छ। बिल्कुल हो होइन। अहिले तपाईँ न्यायालयमा हेर्नुहोस्, यति भ्रष्ट चलिरहेछ होइन। न्यायालय पनि एउटा आफ्नो भागबन्डाको आधारमा त्यहाँ न्यायाधीशहरू नियुक्ति गर्ने भएपछि होइन, त्यहाँ पुँजीतिर लगानी लगाएर बल्ल त्यहाँ न्यायाधीश हुने कुराहरू गरेपछि त ऊ एउटा निष्पक्ष एउटा न्यायालय भन्ने कुरा आधार हुन सक्ने भएन नि त। तपाईँ एउटा राजनीतिमा कुनै एउटा अब चुनावहरू हुँदैछ, वडाको चुनाव, प्रदेशको चुनाव, मेयरको चुनाव, सांसदहरू न करोडौँ एउटा पार्टीले पैसा नबुझाइकन त्यहाँ टिकट पाइँदैन के। अनि त्यो त्यति लगानी गरेर त्यो उम्मेदवार हुन्छ भनेपछि त भोलि जितेर गएपछि पनि उसले त आफ्नो लगानी त असुल गर्न चाहन्छ नि त। त्योभन्दा कैयौँ गुणा उसले भ्रष्टाचार गर्छ, अनि उसले त्यसरी एउटा त्यो भ्रष्टाचारमै लिप्त यस्तो प्रकार भ्रष्ट राजनीति भयो भने देशको उन्नति कहाँबाट हुन्छ? उसले देशको एउटा स्रोत साधनहरू परिचालन गर्ने, देशलाई अर्थतन्त्र राम्रो बनाउने कुराहरू, समाजवाद उन्मुखको कुराहरू खोक्रो किताबमा मात्र लेखिन्छ, संविधानमा लेखिन्छ, तर व्यवहारमा आउँदैन। राम्रो कुराको प्रशंसा गर्नुपर्छ, राम्रो कुरा गर्छ भने अब एक ठाउँ उभिएर चाहिँ त्यसलाई चाहिँ विस्थापित गर्ने कोसिस गर्नुपर्छ। सम्भवतः नेपालको राजनीति त्यहाँ चुकेको छ, त्यो रूपमा चुकेको छ। त्यो एउटा इमानदार राजनीतिक नेताहरूको यहाँ अभाव छ। अब कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ र आजको यो संवादमा त्रिभुवन विश्वविद्यालय त्रिचन्द्र क्याम्पसमा दर्शनशास्त्रका प्राध्यापन गर्नुहुने समीर सिंहजी हुनुहुन्छ र साथसाथै उहाँ प्रगतिशील लेखक सङ्घको महासचिव पनि हुनुहुन्छ। र आजको यो संवादमा दर्शनशास्त्रको अलिकति कुरा गऱ्यौँ र यो कुराको दर्शनशास्त्रका दिवसको यो अवसरमा म चाहिँ सम्पूर्ण नेपालको नेतृत्ववर्गसँग जसो नेतृत्वमा छ, जसले राजनीतिको सत्तामा पुग्न चाहन्छ, उनीहरूले कमसेकम पनि एउटा मिनिमम, म म्याक्सिमम भन्दिनँ, मिनिमम कमन अन्डरस्ट्यान्डिङ गरेर सिस्टम बसाल्न प्रयत्न गरोस्। जुन सिस्टमको कारणले चाहिँ गरिब जनताहरूको आर्थिक विकास होस्, शैक्षिक विकास होस्, डिस्क्रिमिनेसनहरू मेटियोस्। दर्शनशास्त्रको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आजको संवादमा आज यहाँहरूसँग बिदा लिन चाहन्छौँ। दर्शनशास्त्रको दिवसको पुनः हार्दिक शुभकामना दिँदै मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना। साथै अन्तिममा चाहिँ प्रगतिशील लेखक सङ्घले पनि दर्शनशास्त्रको विकासमा केही काम गरोस् है, अगाडि हामी गरिरहेछौँ, गतिविधि चलाइरहेछौँ। आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। धन्यवाद।